नेपाल अनलाइन स्कुलमा यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार। हामी नेपाल राष्ट्र बैंकको सिलेबसमा आधारित रहेर त्यससँग सम्बन्धित विभिन्न विषयवस्तुको बारेमा अध्ययन गरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियोमा म तपाईलाई बैंकिङ विशेष जानकारीहरू गराउनेछु। जुन हाम्रो भाग 4 रहेको छ, यो बैंकिङ विशेष जानकारी महत्त्वपूर्ण र तपाईले अघिल्लो भागहरू हेर्नुहोला र आजको यो भाग 4 मा पनि बैंकिङ क्षेत्रसँग सम्बन्धित बैंकिङमा हामीले बुझ्नै पर्ने जान्नै पर्ने विषयवस्तुको बारेमा जानकारी प्रस्तुत गर्नेछु। आउनुहोस् अब आजको विषयवस्तु सुरु गरौँ। हाम्रो विषयवस्तु रहेको छ बैंकिङ मर्जरका आयामहरू र जुन मर्जर प्रक्रियामा आउने समस्या चुनौतीहरूको बारेमा हामी आजको यो भिडियोमा जानकारी लिनेछौँ, प्रष्ट हुनेछौँ। अब सुरुवातमा चाहिँ यहाँ के सम्बन्धी जानकारी छ भने बैंकिङ औपचारिक कारोबारको सुरुवात कसरी भयो, कुन बैंकहरू कति सालमा स्थापना भएको हो भन्ने सम्बन्धमा छ, यो हेरौँ। अब नेपालमा हेर्नुस् है, नेपालमा बैंकको औपचारिक कारोबारको सुरुवात भएको लामो समय भइसकेको छ। जुन विक्रम सम्वत 1994 सालमा नेपालको पहिलो बैंकको रूपमा नेपाल बैंक लिमिटेडको स्थापना भएपछि नेपालमा बैंकको औपचारिक सुरुवात भएको हो। त्यसपछि भनेको विक्रम सम्वत 2013 सालमा नेपाल राष्ट्र बैंकको स्थापना भयो र विक्रम सम्वत 2016 सालमा नेपाल औद्योगिक विकास निगमको स्थापना भयो भने विक्रम सम्वत 2022 सालमा राष्ट्रिय वाणिज्य बैंकको स्थापना भएको छ र त्यसैगरी विक्रम सम्वत 2024 सालमा कृषि विकास बैंक लिमिटेडको स्थापना भएको हो। अब यहाँ हामीले बैंकहरू कुन बैंक कति सालमा स्थापना भयो र कसरी औपचारिक बैंकिङ कारोबारको सुरुवात भएको भन्ने सम्बन्धमा चाहिँ बुझ्न जरुरी छ। यहाँ फेरि एकचोटि हेरौँ। नेपाल बैंक लिमिटेडको स्थापना सबैभन्दा पहिले भएको हो। नेपालको पहिलो बैंक भनेको नेपाल बैंक लिमिटेड हो, विक्रम सम्वत 1994 मा। त्यसपछि दोस्रोमा नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 सालमा भएको हो भने 2016 सालमा औद्योगिक विकास निगमको स्थापना भयो अनि 2022 सालमा राष्ट्रिय वाणिज्य बैंकको स्थापना र 2024 सालमा कृषि विकास बैंक लिमिटेडको स्थापना भएको छ। र 2040 को दशकको सुरुवातसम्म सरकारी स्वामित्वमा कतिवटा 2वटा वाणिज्य बैंक र अर्को 2वटा विकास बैंक गरी जम्मा 4वटा मात्रै बैंकहरू सञ्चालनमा रहेका थिए। अब 2042 पछि चाहिँ जुन निजी क्षेत्रले पनि बैंकहरू खोल्न पाउने नीति पाएपछि आएसँगै निजी क्षेत्रको पहिलो बैंकको रूपमा नबिल बैंक एवं तत्कालीन नेपाल अरब बैंकले कारोबार सुरु गर्यो। निजी क्षेत्रको पहिलो बैंक भनेको नबिल बैंक अथवा नेपाल अरब बैंक। त्यसपछि क्रमशः अन्य बैंक तथा वित्तीय संस्थाहरूको स्थापना हुँदै 2068 सम्म आइपुग्दा 218वटा वित्तीय संस्थाहरू पुगेका थिए। यो भयो थोरै बैंकिङ सम्बन्धी औपचारिक कारोबार कसरी भएको हो भन्ने सम्बन्धमा पृष्ठभूमि भयो। अब हामी यहाँ हेर्छौँ नेपाल राष्ट्र बैंकको मर्जर नीति के रहेको छ त। मर्जर नीतिको बारेमा हेर्छौँ। अब नेपालमा बैंक तथा वित्तीय संस्थाको संख्या बढ्दै गएपछि जुन नेपाल राष्ट्र बैंकको नियमन क्षमता भन्दा धेरै भयो भनेर सुझाव आउन थालेको छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको संख्या एकदमै बढिरहेको छ, त्यसैले गर्दा नेपाल राष्ट्र बैंकको नियमन भन्दा चाहिँ यो धेरै भयो है, बढी भयो भन्ने सुझाव पनि आउन थाल्यो। र त्यसपछि नेपाल राष्ट्र बैंकले 2068 मा कतिमा भन्दा 2068 सालमा बैंक तथा वित्तीय संस्थाहरूलाई गाभ्ने र गाभिने तथा प्राप्ति गर्ने सम्बन्धी विनियमावली जारी गर्यो नेपाल राष्ट्र बैंकले। कहिले भन्दा 2068 सालमा। र यस विनियमावलीमा बावजुद चाहिँ बैंकको संख्या खासै घट्न सकेन है। यस विनियमावलीका बावजुद पनि यो विनियमावलीको जारी गरेपछि पनि बैंकहरूको संख्या खासै घटेन। र त्यस पश्चात 2072 सालमा गभर्नरका रूपमा डाक्टर चिरञ्जीवी नेपालले बैंक वित्तको जुन पुँजी वृद्धि नीति लिएपछि बैंकहरू मर्जरमा जान बाध्य भए।
बैंक तथा वित्तीय संस्थाहरूको पुँजीमा वृद्धि नीति ल्याएपछि मात्रै बैंकहरू चाहिँ मर्जरमा जान बाध्य भए र जान थाले र जसपछि समस्याग्रस्त तथा कमजोर केही संस्थाहरू एक आपसमा गाभिएर समस्याग्रस्त बैंक वित्तको सङ्ख्या शून्यमै पनि झर्यो होइन। त्यसपछि चाहिँ समस्याग्रस्त र कमजोर रहेका केही संस्थाहरू एक आपसमा गाभिएर जुन समस्याग्रस्त बैंक वित्तको संस्था चाहिँ शून्य भयो र राष्ट्र बैंकको गभर्नरको कार्यभार डाक्टर चिरञ्जीवी नेपालले सम्हालेपछि 2072 सालमा जुन पुँजी वृद्धिको नीति ल्याइयो त्यसपछि भने बैंकिङ क्षेत्रमा मर्जरको लहर नै चल्यो। मर्जर गर्नका लागि चाहिँ लहर नै चल्यो बैंकिङ क्षेत्रमा, एकअर्कामा मर्जर हुने बैंक तथा वित्तीय संस्थाहरू र वाणिज्य बैंकहरूको सङ्ख्यामा पनि कमी आउन नसकेपछि ठूलो सङ्ख्यामा विकास बैंक र फाइनेन्सहरूको कटौती भयो र अधिकांश बैंकहरूले पुँजी पूरा गरेपछि सँगै केही कायम रहेका क्षेत्रीय स्तरका विकास बैंक र वित्तीय कम्पनी तथा अहिलेसम्म मर्जर प्रक्रियामा नरहेका लघु वित्त मर्जलाई पुनः राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले सङ्घीय संरचनामा लैजाने नयाँ नीतिले प्रभाव पारेको छ र राष्ट्र बैंकको उक्त नीतिसँगै अहिले बैंक, विकास बैंक तथा वित्त कम्पनी अनि लघु वित्त समेत मर्जरमा जाने प्रक्रियामा रहेको छ भने कतिपय लघु वित्तहरू एक आपसमा मर्जरमा गएका छन् भने कैयौं मर्जरको तयारीमा पनि रहेका छन् र मर्जर नीतिको प्रभाव भनेको विकास बैंक र वित्त कम्पनीमा मर्जर नीतिको सबैभन्दा ठूलो प्रभाव विकास बैंकहरूमा परेको देखिन्छ। जुन मर्जर नीति आउनु अगाडि 87 वटा रहेको विकास बैंकहरू अहिले आएर 20 वटामा झरिसकेका छन् भने फाइनान्स कम्पनीको सङ्ख्यामा पनि 79बाट घटेर कति आयो 22मा झरेको छ यो मर्जर नीतिले गर्दा। अब यसरी बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जर गर्ने गराउने क्रममा जुन मर्जरमा आइपर्ने समस्याहरू के हुन सक्छन् त भन्दाखेरि हामी यहाँ समस्याहरू हेर्छौँ। अब समस्याहरूमा चाहिँ जुन मर्जर प्रक्रियामा है दुई संस्था गाभिँदा, मर्जर भन्ने बित्तिकै दुई संस्थाहरू गाभिँदा, एउटा भनेको म यो बैंक तथा वित्तीय संस्थासँग अथवा यो बैंक तथा वित्तीय संस्थासँग गाभिएर चाहिँ कार्य गर्न चाहन्छु भनेर गाभिरा हुन्छ भने अर्को भनेको म यो बैंक तथा वित्तीय संस्थालाई चाहिँ लिएर अघि बढ्न चाहन्छु र बैंक तथा वित्तीय संस्थाहरूले जुन नेपाल राष्ट्र बैंकले तोकेको पुँजी नपुगेको खण्डमा पनि मर्ज हुने अवस्था आउँछ र अब यो प्रक्रियामा चाहिँ दुई संस्थाहरू एक आपसमा गाभिँदै हुँदा उक्त संस्थासँग सम्बन्धित सबै पक्षहरू एक हुन्छन् है र दुई संस्थाको सञ्चालक समिति, त्यसपछि कर्मचारी, अर्को भनेको शेयर धनी र ग्राहकहरू सबै पक्ष नै मर्जर प्रक्रियाबाट प्रभावित हुन्छन्। यी दुई संस्थामा रहेको सञ्चालक समिति, कर्मचारी अनि शेयर धनी ग्राहकहरू सबै एक पक्ष भएको हुन्छ। यी जुन गाभिने प्रक्रियाबाट मर्ज हुने प्रक्रियाबाट चाहिँ यी सबैहरू सञ्चालक समिति, कर्मचारी, शेयर धनी, ग्राहक सबै पक्ष चाहिँ प्रभावित हुन पुग्दछन् र यी सबै पक्षहरूको समायोजन गर्नु नै जुन मर्जर प्रक्रियाको सबैभन्दा ठूलो चुनौती बन्न पुगेको छ। अब दुईवटा संस्थाहरूलाई गाभिँदा त्यस संस्थासँग सम्बन्धित सबै पक्षहरू एक हुने भयो अनि त्यस संस्थाको पनि अब सञ्चालक समिति हुन्छ हैन, अनि कर्मचारी अनि शेयर धनी जुन ग्राहकहरू सबै पक्षलाई समायोजन गर्नु जुन मर्जर प्रक्रियाको सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको छ, जुन मर्जरमा आइपर्ने समस्या हो यो। अब अध्ययनले के भन्छ भन्दा मर्जरको प्रभावबारे नेपाल राष्ट्र बैंकले पनि एक अध्ययन गरेको थियो। अध्ययनमा समेटिएका बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरू सहितको अन्तर्क्रियाको क्रममा मर्जर पश्चात योग्य सञ्चालकको छनौट गरी संस्था सञ्चालन गर्नुपर्नेमा मर्ज भएका है प्रत्येक संस्थाले समेट्ने गरी सञ्चालक छनौट गर्दा एकातर्फ सञ्चालक समितिको आकार ठूलो हुने र अर्कोतर्फ भनेको कुशल सञ्चालक छनौटको उद्देश्य पूरा हुन नसकी सञ्चालन कार्यकुशलतामा समेत समस्या आउने गरेको पनि पाइएको थियो। यो चाहिँ मर्जरको प्रभावबारे नेपाल राष्ट्र बैंकले गरेको एक अध्ययन अनुसार। अब त्यस्तै मर्जरले जुन कर्मचारीको उत्प्रेरणामा पनि प्रभाव पार्ने काम गर्दछ। राष्ट्र बैंकको अध्ययनले 17.1% कर्मचारीको उत्प्रेरणाको अवस्था बिग्रिएको
यसपछि 41.2% को राम्रो भएको र अर्को भनेको 41.8% को जुन कर्मचारीहरूको मर्जर पश्चात कर्मचारी उत्प्रेरणा यथावत रहेको पाइएको थियो। तलब सुविधा वृद्धि त्यसपछि कर्मचारीलाई दिएको जुन जिम्मेवारीप्रति सन्तुष्टिका आधारमा कर्मचारीहरूको उत्प्रेरणा सन्तोषजनक रहे तापनि मर्जर पश्चात कर्मचारीको पद मिलान, फरक कार्यशैली, त्यसपछि सानो संस्थाका कर्मचारीमा लघुतावास र बोनसमा कमी जस्ता विषयमा पनि चिन्ता व्यक्त गरेको पाइएको छ यो अध्ययनबाट। यसैगरी मर्जरमा जाने जुन संस्थाहरूको कारोबारका साथै सम्पत्ति एवं दायित्वको अवस्था देखाउने DDA प्रतिवेदनलाई आधार बनाई शेयर आदान प्रदान अनुपातको जुन निर्धारण गर्नुपर्नेमा आफू अनुकूल हुने गरी उक्त प्रतिवेदन तयार हुने अभ्यासका कारण लगानीकर्ताले सम्पत्तिको वास्तविक मूल्य प्राप्त गर्न नसकेको राय पनि जुन अन्तर्क्रियाका क्रममा चाहिँ उठेको थियो र मर्जर पश्चात शेयर कारोबार फुकुवामा ढिलाइ हुने तथा मर्जर भएर हट्ने सञ्चालक सदस्यले पनि आफ्नो शेयर बिक्री गरी संस्थाबाट हट्न चाहेमा तत्कालै हट्न सक्ने अवस्था नरहेको राष्ट्र बैंकको अध्ययनले देखाएको थियो र ग्राहक सेवाको गुणस्तरमा भएको परिवर्तनका सम्बन्धमा सर्वेक्षणको नतिजाले जुन 54% सेवाग्राहीहरूले सेवाको गुणस्तरमा सुधार आएको अनुभव गरेको थियो भने सेवाग्राही मध्ये 42.3%ले सेवा प्राप्त गर्ने समय यथावत रहेको र 38%ले सो समय घटेको अनुभव गरेको पाइएको थियो र त्यस्तै कर्जा लिएका अधिकांश 87% सेवाग्राहीले चाहिँ मर्जर पश्चात भविष्यमा कारोबारका लागि संस्था परिवर्तन गर्न नचाहेको पनि पाइएको थियो। यो भयो नेपाल राष्ट्र बैंकले जुन मर्जरका लागि मर्जरको प्रभाव पारे के रहेको छ भनेर अध्ययन गरेको एउटा अध्ययन भयो। अब यसैगरी जुन मुख्य समस्याहरू चाहिँ के रहेको छ त यस मर्जर प्रक्रियामा मुख्य समस्याहरू के हुन सक्छन् भन्ने सम्बन्धमा पनि हेरिहालौँ। प्राय मर्जरमा यस्ता समस्याहरू देखिन्छन्। कस्तो प्रकारको समस्याहरू चाहिँ देखिने सम्भावना हुन्छ अथवा देखिन्छ भन्दा यस्तो अवस्थामा नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा नै हुने गरेको छ। यो समस्याहरू देखिने गरेको छ। दुई संस्था गाभिएर एक भन्दा चाहिँ दुईवटा सञ्चालक समितिलाई गाभेर एक बनाउनु पर्ने हुन्छ। अब दुईवटा संस्थाहरू एक आपसमा गाभिने बित्तिकै ती सुरुमा सञ्चालक समिति फरक हुन्छ र ती दुईवटै संस्थाको सञ्चालक समितिलाई गाभेर एक बनाउनु पर्ने हुन्छ एउटा भनेको। र यद्यपि सञ्चालकको संख्या राष्ट्र बैंकले तोकिदिएको मापदण्ड भन्दा बढी बनाउन पाइँदैन। अब राष्ट्र बैंकले तोकेको सञ्चालक समितिको संख्या भन्दा बढी बनाउन पाइँदैन र यसकारण सबैले ठाउँ पाउँदैनन् र बाध्यतावश केही सञ्चालकहरूले बैंक छोड्नु पर्ने पनि हुन्छ। यो चाहिँ मुख्य समस्या। अब दुईवटा संस्थालाई एक आपसमा गाभी र दुई पक्षहरूलाई एकै पक्षमा बनाउनु पर्दा एकदमै समस्या रहेको छ र यसमा पनि अब ती दुई पक्षको सञ्चालक समितिमा रहेको सबैलाई समेट्न सकिँदैन किनकि राष्ट्र बैंकले तोकिएको मापदण्ड भन्दा बढी बनाउन पाइँदैन यहाँ। त्यसैले गर्दा अब कतिले ठाउँ पाउँदैनन् र बाध्यतावश धेरै सञ्चालक समितिहरूले ठाउँ छोड्नु पर्ने हुन्छ, बैंक नै छोड्नु पर्ने अवस्था पनि आउँछ। र त्यस्तै जुन व्यवस्थापनको क्षेत्रमा पनि एउटा विभागमा एउटा व्यवस्थापक मात्रै हुन्छ। जुन एउटा विभागमा एउटा व्यवस्थापक मात्रै हुन्छ। अर्को भनेको दुईवटै बैंक गाभिँदा उस्तै विभागमा काम गर्ने गरिरहेका दुई मध्ये एकको जागिर जान्छ। अब एक आपसमा गाभिने बित्तिकै दुई संस्थाहरूमा सुरुमा फरक एउटै विभागमा पनि दुईजना कार्यरत हुन्छन् भने अब ती दुई संस्थाहरू एक आपसमा गाभिने भएपछि एउटा विभागमा पनि एकजना मात्रै कर्मचारी हुन्छ, अर्कोको चाहिँ जागिर जाने हुन्छ, जागिर जान्छ। र यस विषयले गर्दा मर्जर नै तोडिने खालको मनमुटाव समेत ल्याउन सक्ने सम्भावना हुन्छ। यो चाहिँ मर्जरको मुख्य समस्या। र मर्जरमा गएपछि अब कर्मचारीको तह निर्धारणमा झन समस्या हुने गरेको छ। विशेष गरी ठूलो बैंकसँग साना बैंक मर्जरमा जाँदा कर्मचारीहरू धेरै समस्यामा पर्छन् र सञ्चालक समितिमा को रहने, CEO को बन्ने, डेपुटी CEO को बन्ने, अध्यक्ष को बन्ने भन्ने थुप्रै विषयहरूले मर्जर असफल बनेका पनि छन्। र मर्जरपछि भौतिक सम्पत्तिमा वृद्धि भए तापनि जुन भावनात्मक पक्ष मिलाउनु भने निकै चुनौतीपूर्ण देखिएको छ।
किनकि दुई संस्थाहरू एक आपसमा गाभिनु पर्दा ती दुई संस्थाका सम्पूर्ण पक्षहरूलाई एक आपसमा कतिलाई समेट्न सकिन्छ र कतिलाई हट्नु पर्ने अवस्था पनि आउने भएकोले गर्दा यो एकदमै चुनौतीपूर्ण कार्य देखिएको छ। मर्जर भएपछि भौतिक रूपमा जुन सम्पत्तिमा वृद्धि हुने कुरा छँदैछ त्यो सम्पत्तिमा वृद्धि हुन्छ नै एक आपसमा गाभिसकेपछि, तर भावनात्मक जुन पक्षमा मिलाउनु अनि कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन गर्नु र विभिन्न धेरै विषयहरूमा चाहिँ समस्याको रूपमा रहेको छ। मुख्य समस्या भनेको यही नै हो, मर्जर प्रक्रियाको, मर्जरको। र आजको यो भिडियोमा हामीले मर्जर सम्बन्धी मुख्य समस्याहरू, त्यसपछि मर्जर गर्दा के गर्नुपर्छ, कस्तो अवस्थामा मर्जर गर्न सकिन्छ, मर्जरमा आइपर्ने समस्याहरू, अनि नेपाल राष्ट्र ब्याङ्कको मर्जर नीति के रहेको छ र सम्पूर्ण यससँग सम्बन्धित विषयवस्तुहरू हेरिसकेका छौँ। आजको भिडियोमा यति नै जानकारी दिन्छु र अर्को भिडियोमा अर्को नयाँ जानकारी लिएर उपस्थित हुनेछु। तपाईँ सम्पूर्णलाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।